शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सवारी साधनको चरम दुरुपयोग गरेको पाइएको छ। बा 2 झ 804 नम्बरको महिन्द्रा स्कर्पियो 2073 सालबाट, बा 2 झ 3707 नम्बरको र्याफो कार 2076 सालबाट, त्यसै गरी बा 2 झ 2635 नम्बरको हुन्डाई क्रेटा 1 वर्ष अघिबाट शहरी विकास मन्त्रालयले प्रयोग गर्दै आएको हो। म त्यसमा सहमत छैन। म पर्सनली भन्नुहुन्छ भने ती मान्छे जहाँबाट जागिर खान्छन्, जहाँबाट तलब खान्छ, त्यही ठाउँमा आएर काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। र मन्त्रालयले कमसेकम आफूलाई चाहिने दरबन्दी चाहिँ आफैले सिर्जना गर्न सक्ने र आफैले निर्णय गर्न सक्ने भएको हुनाले कमसेकम यस्तो प्रवृत्तिलाई चाहिँ कमसेकम चाहिँ बढावा दिनु हुँदैन र यहाँबाट लगेका चाहिँ त्यहाँ हाजिर गराएका मान्छेहरूलाई फर्काइदिनुपर्छ। अपिल पनि अनुरोध पनि अब हाम्रो नाममा रहेको गाडी चाँडै भयो फिर्ता भइदियो भने अब हामीलाई व्यवस्थापनमा धेरै सहज हुन्थ्यो भन्ने हाम्रो आग्रह र अपिल पनि हो। कहिलेसम्ममा फिर्ता हुन्छ भन्ने विषय यकिन नभएको र को कर्मचारी मन्त्रालयमा छन् भन्ने कुरा थाहा नभएकाले उक्त विषयमा बोल्न नै नसक्ने दाबी गरे। अब यहाँहरूलाई थप सूचना चाहिन्छ भने बरु लिखितमै माग्नुहोस्, म लिखितमै केही समय लाग्ला होइन उपलब्ध गराइन सक्छु, तर म अहिले नै चाहिँ ठ्याक्कै कहिले फिर्ता हुन्छन् के हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन। मलाई त तपाईँले दिएको लिस्टमध्ये मैले 1-2 जना चाहिँ नामले चिन्छु, नत्र भने यो कर्मचारी यहाँ मन्त्रालयमा छन् यो पनि जानकारी छैन मलाई। तालुक निकायले अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको जनशक्ति र स्रोत साधन प्रयोग गरेका कारण समितिका पदाधिकारीहरूले काम कारबाही अघि बढाउन सकिनौ भनेर गुनासो गर्न नपाउने हो र? के साँच्चीकै शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्रोत साधन दुरुपयोग गरेका कारण समितिको काम कारबाही अलपत्र परेको हो त? सहकर्मी नवराज पौडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सवारी साधनको चरम दुरुपयोग गरेको पाइएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नाममा रहेको सवारी साधन 2 वर्ष भन्दा बढी समय अगावैबाटै शहरी विकास मन्त्रालयले दुरुपयोग गर्दै आएको हो। हुन त अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति शहरी विकास मन्त्रालय माथातकै समिति हो, तर जसरी अधिकार दिएर अधिकार सम्पन्नको नाम दिइएको छ त्यो भने नाममा मात्र सीमित भएको छ। शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नाममा रहेको बा 2 झ 804 नम्बरको महिन्द्रा स्कर्पियो 2073 सालबाट, बा 2 झ 3707 नम्बरको र्याफो कार 2076 सालबाट, त्यसै गरी बा 2 झ 2635 नम्बरको हुन्डाई क्रेटा 1 वर्ष अघिबाट शहरी विकास मन्त्रालयले प्रयोग गर्दै आएको हो, जसमा बा 2 झ 785 नम्बरको महिन्द्रा स्कर्पियो 1 वर्ष प्रयोग गरेर फिर्ता गरिएको छ भने बा 2 झ 3708 नम्बरको महिन्द्रा र्याफो गाडी गत चैत महिनामा मात्र मन्त्रालयबाट फिर्ता भएको छ। यता अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सवारी साधनको अभाव भोगिरहँदा उता समितिकै सवारी साधनमा झण्डा लगाएर शहरी विकास मन्त्रालयका कर्मचारीहरू हुइकिरहेका छन्। शक्तिको आडमा मन्त्रालयका कर्मचारीहरूले जे पनि गर्न पाइन्छ र? यसरी शक्तिको आडमा एउटा संस्थाको नाममा निकालिएको सवारी साधन आफ्नै माथतका कार्यालय भएको नाममा सवारी साधनको दुरुपयोग हुँदा उक्त संस्थाले आफ्नो काम कारबाही अपेक्षाकृत रूपमा अघि बढाउन नसकेको गुनासो आइरहेको छ। के शहरी विकास मन्त्रालयले आफ्नो कार्यालयमा आवश्यक पर्ने साधन स्रोत मन्त्रालयले बजेटको अभावमा व्यवस्थापन गर्न नसकेको हो या अन्य माथतका निकायलाई धराशायी बनाउने रणनीति हो? यो गम्भीर चासोको विषय बनेको छ। यद्यपि अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले भने सवारी साधनको अभावमा आफ्नो माथतका काम कारबाहीलाई अघि बढाउन नसकेको दाबी गर्दै आएको छ। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका नासु दीपक खड्काका अनुसार समितिमा सवारी साधनको अभावका कारण धेरै स्थानमा भइरहेको काममा बाधा सिर्जना भएको छ। अहिले हामीलाई एकदम गाडीहरूको धेरै अभाव पनि छ र हाम्रो अपिल के छ भने यो यत्रो प्रोजेक्ट भएको र धेरै ठाउँ चाहिँ अब इन्जिनियरिङ डिजाइनका कामहरू भइरहेका र हरेक ठाउँ चाहिँ अब गाडीहरू चाहिँ अब यातायातको साधन नभएसम्म त्यसको रिजल्ट पनि नआउँदो रहेछ। गाडी व्यवस्थापन गर्न एकदम गाह्रो भइरहेछ। अहिले हाम्रो अब पिएमसिएससी भन्ने एउटा कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँहरूले धापड्यामको निर्माण गरिरहनु भएको छ, उहाँहरूलाई 2टा दिनुपर्ने छ। बाध्यता छ हामीसँग थोरै उपसचिव लेभलको कर्मचारीहरूलाई पनि गाडीको व्यवस्थापन गर्न अलिक निकै चर्को भइरहेछ। त्यसैले अब मेरो आफ्नो अपिल पनि अनुरोध पनि अब हाम्रो नाममा रहेको गाडी चाँडै भयो फिर्ता भइदियो भने अब हामीलाई व्यवस्थापनमा
धेरै सहज हुन्थ्यो भन्ने हाम्रो आग्रह र अपिल पनि हो। यसरी वर्षौंदेखि सवारी साधन प्रयोग मात्र गर्दैनन् शहरी विकास मन्त्रालय। सवारी कर, तेल, मेन्टेनेन्स खर्च, बीमा लगायत सम्पूर्ण खर्च शहरी विकास मन्त्रालयले गर्नुपर्नेमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नै बेहोर्दै आएको पाइएको छ। शहरी विकास मन्त्रालयले प्रयोग गरेको सवारी खर्च अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले बेहोरेको विषय कुनै आपत्तिको विषय होइन, तर आफ्नो मातहतको सवारी साधन प्रयोग गर्ने र काम कारबाहीमा बाधा अर्चन पुगेको भन्दै आफ्नो मातहतको सवारी साधन स्वयं कार्यालयमा हुनुपर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अडान छ। करिडोर सडक निर्माणसँगै बागमती ब्युटिफिकेसनको कामका लागि स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अधिकार नै अरूको हातमा हुन्छ भने अब अनुमान लगाउन सक्छौं कि करिडोरसँगै ब्युटिफिकेसनको कामको हालत के होला भनेर। हुन त शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई भरपूर सहयोग गरेर हरियाली सहितको करिडोर निर्माणमा सहयोग गर्नुपर्ने हो, तर सहयोगको त कुरै छाडौ, उल्टै मन्त्रालयले एकीकृत विकास समितिलाई आर्थिक भार थपेको थपै छ। हुन त ती सवारी साधनहरू मन्त्रालयमा सही तवरबाट नै प्रयोग भएका होलान्, तर यसरी अन्य संस्थाको कामकाज नै लथालिङ्ग पर्ने गरी कुनै पनि तालुक निकायले गद्दार हरकत देखाउन अशोभनीय भने यसै देखिन्छ। यद्यपि शहरी विकास मन्त्रालयमा आवश्यक पर्ने सवारी साधन मन्त्रालयले व्यवस्थापन गर्नुपर्ने र समितिको साधन स्रोत फिर्ता गर्नुपर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमल सेनाको अडान छ। यहाँबाट लगेका साधन स्रोत साधन गाडीहरूलाई फर्काइदिनुपर्छ र निर्वाध रूपमा यो चाहिँ आफैले काम गर्न दिनुपर्छ र आवश्यक परेको चिजहरू मन्त्रालयले आफूले व्यवस्थापन गर्न सक्छ, कर्मचारीहरू भर्ना गर्न सक्छ र त्यो व्यवस्थापन गर्न कन्जुसाई मन्त्रालय आफ्नो लागि गर्नु हुँदैन। त्यो चाहिँ तपाईँले भनेका कुराहरू चाहिँ यही आफैलाई फिर्ता गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। तथापि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा 19 वटा सवारी साधन रहेको र जसमा शहरी विकास मन्त्रालयले 4 वटा प्रयोग गरिरहेको अवस्थामा हाल एउटा फिर्ता भएको र अन्य सवारी साधन फिर्ता ल्याउने क्रममा रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख रविन्द्र बोहराले स्वीकार गरे। गाडी चाहिँ 19 वटा गाडी छ, त्यसमध्ये मन्त्रालयले आवश्यकता अनुसार यहाँ चाहिँ स्पेयर भएको गाडी चाहिँ त्यहाँ मन्त्रालयले आवश्यक प्रयोग बखत माग्ने गर्दछ। त्यसै सन्दर्भमा 4 वटा गाडी चाहिँ मन्त्रालयमा प्रयोग भएको थियो र म आइसकेपछि एउटा गाडी फिर्ता आइसकेको छ र अरू गाडी पनि फिर्ता हुने क्रममा छ। यो 4 वटा भनिसकेपछि 3टा गाडी अझै पनि मन्त्रालयमा छ। यो तपाईँले 2 वर्ष भन्नुभयो, 2 वर्ष चाहिँ अलिक बढी जस्तो लाग्यो, किनभने जुन अहिले मन्त्रीज्यूले प्रयोग गर्नुभएको एउटा गाडी छ त्यो चाहिँ अध्यक्षज्यू आइसकेपछि त्यो 8-9 महिना मात्रै भएको छ र अर्को एउटा गाडी चाहिँ सहसचिवले प्रयोग गर्नुभएको छ, किन मन्त्रालयमा सहसचिव चढ्नको लागि गाडी छैन र त्यसरी 2 वर्ष 10 वर्षदेखि प्रयोग भएको अवस्था होइन र हामी त्यसमा चाहिँ सजग छौँ। गाडी जनशक्ति चाहिँ यहाँको लागि यहाँबाट खर्च हुने यही नै ल्याउनुपर्छ भन्नेमा म सजग छु र म जति बेर समय रहन्छु त्यो प्रयास चाहिँ मेरो जे होस् अब छिट्टै बाँकी रहेका गाडीहरू पनि यो समितिमा आउँछन्। त्यो नआउँदासम्म जति समयसम्म उहाँहरूले गाडी कुडाउनुहुन्छ त्यति बेलासम्म तपाईँहरूले मेन्टेनेन्सदेखि लिएर सबै खर्चहरू तपाईँहरूको हुन्छ होइन, सधैँ हाम्रो हुँदैन। कहिलेकाहीँ मन्त्रालयमा बजेट नपुगेको अवस्थामा उहाँहरूले अनुरोध गर्नुहुन्छ, त्यो अनुरोध गरेको अवस्थामा यहाँको बजेटले को सीमाभित्र रहेर हामी गर्छौँ, किनभने सरकारी स्रोत हो जहाँबाट खर्च भए पनि। उता शहरी विकास मन्त्रालयका उपसचिव तथा आन्तरिक व्यवस्थापन शाखा प्रमुख जीवनराज सेडाईले मन्त्रालयका कारण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा समस्या सिर्जना भयो भन्ने विषयसँग सहमत नभएको दावी गर्दै प्रयोगमा नभएका सवारी साधनहरू प्रयोगमा ल्याएको दावी गरे। आर्थिक अनुशासन कायम गर्ने दिशामा के हुन्छ भने बजेटको परिधिभित्र र खर्च गर्नुपर्ने हुन्छ र स्वामित्व चाहिँ सम्बन्धित निकायको हुन्छ गाडीको र त्यो गाडी प्रयोग चाहिँ भन्दा नि स्वामित्व र दायित्वको कुरो हुन्छ। स्वामित्व र दायित्व सम्बन्धित निकायको भएको कारणले गर्दा र प्रयोग जसले गर्दा त्यो निकायमा त्यो आर्थिक स्रोतको कमी भएको कारणले गर्दा दोहोरो नपर्ने गरी यता मन्त्रालयबाट त्यो विषयमा खर्च नगर्ने र आधिकारिक रूपमा नगरी नहुने खर्च समन्वयात्मक रूपमा अघि नै सुरुमा मैले अरू विषयतिर जोडेँ, त्यस्तै गरिकन त्यो निकायको कुनै पनि काममा बाधा नपर्ने गरी त्यति पैसा त्यो मर्मतमा त्यो गाडीमा खर्च गर्दा, किनभने गाडी उहाँको हुन्छ, सम्पत्ति उसैको हो, आवश्यक पर्दा हामीले दिने पनि हो, दिन्छौँ पनि है, मागेको अवस्थामा त्यो उपलब्ध गराउने यसको दायित्व पनि हो। त्यस्तो अवस्थामा त्यो खर्च त्यो रूपमा त्यसरी भएको हो। सरकारी सम्पत्तिको दुरुपयोग गर्ने हिसाबले अथवा आर्थिक दायित्व दोहोरो सिर्जना हुने गरी खर्च भएको अवस्था होइन।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 55 अनुसार कार्यालयमा प्राप्त हुन आएको सम्पूर्ण नगदी रकम तथा जिन्सी सामान तोकिए बाहेक अन्य काममा खर्च गरिएको पाइएमा जिम्मेवार व्यक्तिले यस्तो खर्च रकम असुल कारबाहीका लागि विभागीय प्रमुख समक्ष लेखी पठाउने व्यवस्था भएको र उक्त नगद वा जिन्सी क्षति वा नोक्सानी भएमा लिने दिने दुवैबाट तामासाहीले असुल गरिने व्यवस्था छ। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले छुट्टै अस्तित्व र बजेट व्यवस्था भएको खर्चमा 11,67,511 रुपैयाँ 95 पैसा समितिबाट भुक्तानी भएको र समितिको नाममा रहेका सवारी साधन समेत ऐनको उल्लेखित व्यवस्था विपरीत अन्यत्र प्रयोग भएको पाइएको छ। यसरी अन्य कार्यालयको प्रयोजनमा खर्च र प्रयोग गर्दा आफ्नो विकास निर्माण कार्यमा कार्यालयले प्रदान गर्ने सेवा प्रवाहमा असर पर्ने हुँदा सो प्रकारको खर्च तथा प्रयोग नियम संगत नभएको महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदनको ठहर छ। समितिले मन्त्रालयमा प्रयोग गरेको सवारी साधनको मर्मतमा मात्र 7,96,330 रुपैयाँ खर्च गरेको छ भने 1,680 लिटर इन्धन प्रयोग गरे बापत 2,15,040 रुपैयाँ भन्दा बढी खर्च समितिले बेहोरेको छ। झट्ट सुन्दा यो विषय जति सामान्य लाग्छ त्यो भन्दा फरक रहस्य यति बेला शहरी विकास मन्त्रालयमा लुकेको छ। यतिसम्म कि सवारी साधनको दुरुपयोग मात्र होइन, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका 1 दर्जन बढी कर्मचारी पनि शहरी विकास मन्त्रालयमा काम गरिरहेका छन्। मन्त्री, राज्य मन्त्री अनि सचिवको शक्तिको आडमा सिफारिस लिने काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा गर्छु भने तलब भत्ता पनि समितिकै खाने अनि दिन मन्त्रालयमा कटाउने कर्मचारीबाट आम नागरिकले केही आशा गर्ने ठाउँ रहन्छ र? कि शक्तिको नजिक रहेका कर्मचारीहरूले काम नै नगरी तलब भत्ता पाउने हो? यो गम्भीर प्रश्नको विषय बनेको छ। यसरी केन्द्रमा नै रहेका संस्थाहरूको हालत यस्तो छ भने प्रदेश अनि स्थानीय तहको हालत के होला, जो कोहीले सजिलै अनुमान लगाउन सक्छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा विभिन्न तहमा नियुक्ति लिएका कर्मचारीहरूले शहरी विकास मन्त्रालयमा काम गरेको भन्ने विषयमा हाम्रो कुनै दुईमत छैन। कर्मचारीले त जहाँ काम गर भन्यो त्यही नै गर्ने हो, तर मन्त्रालयले आफू मातहतकै निकाय हो र मातहतका निकायको कर्मचारी परिचालनमा जे पनि गर्न पाइन्छ भने मनसायले दुरुपयोग गर्दा अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको काम कारबाहीमा असहज भएको गुनासो छ। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। कर्मचारीले अधिकार सम्पन्नमा नियुक्ति लिएको कर्मचारीले शहरी विकास मन्त्रालयमा काम गरेको तथा स्रोत साधन अन्यत्र प्रयोग भएको विषय सञ्चार माध्यममा प्रसारण हुने भएपछि तालुक निकायको दबावका कारण अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिकै पदाधिकारीहरू नै समाचार प्रसारण नगरिदिन आग्रह गर्न समेत पछि पर्दैनन्। कुनै संस्थामाथि तालुक निकायले गद्दार व्यवहार देखाउँछ भने उक्त व्यक्ति विरुद्ध आवाज उठाउनुको सट्टा गुमनाम पारेर राख्न मिल्छ र? शहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सवारी साधन मात्र दुरुपयोग गरेको छैन, समितिमा कार्यरत कर्मचारीहरू समेत मन्त्रालयमा ल्याएर चरम दुरुपयोग गरिरहेको छ। जुनसुकै सरकारी कार्यालयमा कर्मचारीको आवश्यकता अनुसार अस्थायी करार र ज्यालादारीबाट कर्मचारी भर्ना गर्नुपर्ने व्यवस्था छ, तर कर्मचारीको अभाव नभए पनि शहरी विकास मन्त्रालयका मन्त्री तथा राज्य मन्त्रीको तोकको आधारमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा कर्मचारी भर्ना गर्ने र उक्त कर्मचारीहरू शहरी विकास मन्त्रालयमा दुरुपयोग भएको पाइएको हो। यो हेर्नुहोस्, एक राज्य मन्त्रीले तोक लगाएको कर्मचारी भर्नाको निवेदन। महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रारम्भिक प्रतिवेदन 2076-77 अनुसार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा कार्यालयको कामकाजका लागि करारमा 4 र दैनिक ज्यालादारीमा 7 गरी 11 कर्मचारी नियुक्त गरिएको छ, जसमा कार्यालय सहयोगीका रूपमा विवश जसराज, धनमाया खड्का, सङ्गीत दाहाल, शान्ति लोप्चन, अस्मिता श्रेष्ठ, तारादेवी कार्की खड्का, श्री सरोज खड्की रहेका छन्।
त्यसै गरी रोजिना थापा र अमित जमल कटेल सहायक सामाजिक परिचालकका रूपमा भर्ना गरिएको छ भने सामाजिक परिचालकका रूपमा श्रद्धा गुरागाई अंकिता यादव भर्ना गरिएको छ र त्यसै गरी हलुका सवारी साधनको रूपमा अखिल प्रसाद पोखरेल रामशरण देवकोटा सपु श्रेष्ठ र सनिल बलामी भर्ना गरिएको छ भने कम्प्युटर अपरेटरका रूपमा सोनी मल्ल ठकुरी लेन्थ वर्करका रूपमा अमृता बस्नेत विपना काफले नियुक्त गरिएको छ। त्यसै गरी सहायक कम्प्युटर अपरेटरका रूपमा सीता पराजुली सहायक सुपरभाइजरका रूपमा अनुकुमारी शाह नियुक्त गरिएको छ भने नदी सहायकका रूपमा प्रकाश केसी र प्रशान्त स्याङतान नियुक्त गरिएको छ। यसरी भर्ना गरिएका सबै कर्मचारीहरू शहरी विकास मन्त्रालयमा कार्यरत भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले दाबी गरे तापनि श्रावण 1 गतेबाट कार्यालयमा नभएको शहरी विकास मन्त्रालयको दाबी छ। उता अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमल सेना भने मन्त्रालयमा चाहिने कर्मचारी मन्त्रालयले नै व्यवस्थापन गर्नुपर्ने र जहाँको तलब खान्छ त्यही काम गर्नुपर्ने दाबी छ र विभिन्न बहानामा समितिको काममा बाधा पुर्याउन नहुने अध्यक्ष तिमल सेनाको अडान छ। यहाँले इन्डिकेट गर्नु भएको कुरा यदि मन्त्रालयमा गएका छन् भन्नेलाई हो भने त्यो पक्कै हो। त्यो केही मान्छेहरू यहाँको चाहिँ जाहिर खाएर मन्त्रालयमा काम गरिरहेका छन्। त्यसको बारेमा चाहिँ यहाँले मन्त्रालयको पदाधिकारीसित गएर कुरा गरौँ भने बेस हुन्छ होला भन्ने लाग्छ मलाई। म त्यसमा सहमत छैन। म पर्सनली भन्नुहुन्छ भने ती मान्छे जहाँबाट जागिर खान्छन् जहाँबाट तलब खान्छ त्यही ठाउँमा आएर काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो र मन्त्रालयले कमसेकम आफूलाई चाहिने दरबन्दी चाहिँ आफैले सिर्जना गर्न सक्ने र आफैले निर्णय गर्न सक्ने भएको हुनाले कमसेकम यस्तो प्रवृत्तिलाई चाहिँ कमसेकम चाहिँ बढावा दिनु हुँदैन र यहाँबाट लगेका चाहिँ त्यहाँ हाजिर गराएका मान्छेहरूलाई फर्काइदिनुपर्छ। तथापि कतिपय अस्थायी आयोजना हुने र अस्थायी योजनाका लागि सधैँ स्थायी रूपमा दरबन्दी सिर्जना गरेर कर्मचारी नियुक्त गरे राज्यलाई भार पर्ने भएकाले अस्थायी दरबन्दी सिर्जना गर्नुपर्ने र सोही अनुसार कर्मचारीको नियुक्त हुने शहरी विकास मन्त्रालयका सूचना अधिकारी सुरेश कुमार वाग्लेको भनाइ छ। यस राष्ट्रिय औसतभन्दा करिब 10-15% चाहिँ बढी वित्तीय प्रगति हासिल गरेका छौँ। हाम्रो मन्त्रालय अन्तर्गत मूलतः 6वटा निकायहरू रहेको छ। 6वटा मध्ये हाम्रो 2वटा निकायमा चाहिँ नेपाल सरकारको कुनै पनि स्रोत जाँदैन। 4वटा निकायहरू शहरी विकास तथा भवन निर्माण विभाग, हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण, हाम्रो बागमती सुधार आयोजना, त्यो चाहिँ हाम्रो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गत रहेको छ र नगर विकास कोष हो। नगर विकास कोष हाम्रो मूलतः ऋण लगानी गर्ने संस्था हो र केही मात्र नेपाल सरकारले उसलाई केही अनुदान तथा ऋण दिएको हुन्छ। उसले चाहिँ नगरपालिकाहरूमा ऋण लगानी गरेको हुन्छ। उसले आफै सिधै यो पूर्वाधार सम्बन्धी कामहरू गर्दैन। हाम्रो 3वटा निकायहरूबाट शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सुधार आयोजनाबाट चाहिँ हाम्रो पूर्वाधार निर्माणका कामहरू भइरहेको छ। कर्मचारी र गाडी कहिले फिर्ता हुन्छ भन्ने प्रश्नको जवाफमा आफूले बताउन सक्ने कुरा नभएको तथा आन्तरिक व्यवस्थापन तथा प्रशासन हेर्ने निकाय छुट्टै भएको र उनीहरूले कुन्तबरबाट कतिजना कहिलेसम्म कर्मचारी राखेका हुन् सबै रेकर्डहरू उदय शाखामा हुने भएकाले यदि थप सूचनाको आवश्यक परेमा लिखित रूपमै माग्न आग्रह गर्दै केही समय लागे पनि उपलब्ध गराउने बताउँदै कहिलेसम्ममा फिर्ता हुन्छ भन्ने विषय यकिन नभएको र को कर्मचारी मन्त्रालयमा छन् भन्ने कुरा थाहा नभएकाले उक्त विषयमा बोल्न नै नसक्ने दाबी गरे। अब यहाँहरूलाई थप सूचना चाहिन्छ भने बरु लिखितमै माग्नुहोस्। म लिखितमै केही समय लाग्ला होइन उपलब्ध गराइन सक्छु। तर म अहिले नै चाहिँ ठ्याक्कै कहिले फिर्ता हुन्छन् के हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन। मलाई त तपाईँले दिएको लिस्टमध्ये मैले 1-2जना चाहिँ नामले चिन्छु, नत्र भने यो कर्मचारी यहाँ मन्त्रालयमा छन् छैन यो पनि जानकारी छैन मलाई होइन। यस्तो विषयमा म अहिले बोल्न सक्ने अवस्थामा चाहिँ छैन। यदि एकीकृत विकास समितिले कर्मचारीहरूको खाँचो भएको जानकारी गराए तत्काल पठाउने र आवश्यक परेको सबै कुरा मन्त्रालयले सहयोग गर्दै आएको शहरी विकास मन्त्रालयका सूचना अधिकारी सुरेश कुमार वाग्लेको भनाइ छ। मन्त्रालयमा आफ्नै दरबन्दी छ, कर्मचारीहरूको दरबन्दी छ होइन। 77 जनाको हाम्रो दरबन्दी छ। त्यसमा करिब 31 जना चाहिँ राजपत्राङ्कित र अरू 46 जना चाहिँ हाम्रो अनङ्कितहरू छन्। त्यसकारण मन्त्रालयमा कर्मचारी नै नभएको, दरबन्दी नै नभएको भन्ने चाहिँ होइन। मन्त्रालयमा आफ्नो नियमित काम गर्नलाई चाहिँ दरबन्दी पुग्ने नै छ। अब यहाँले कुरा उठाउनु भयो अन्य निकायहरूबाट पनि सवारी साधनहरू आएका छन्, कर्मचारी आएका छन्। अब मन्त्रालय एउटा चाहिँ नियमन निकाय हो। यसले आवश्यकताको आधारमा कहिले अब कुनै समितिहरू गठन भएका हुन सक्छन्, कहिले कहीँ अनुगमनमा जानुपर्ने हुनसक्छ, कहिले छानबिनमा जानुपर्ने हुनसक्छ। त्यो बेलामा हाम्रो रेगुलर रिसोर्सेसहरूले नपुग्न सक्छ। त्यस्तो बेलामा अब यहाँ हाम्रो 1जना मन्त्री त हाम्रो कर्मचारी सङ्गठनमै थियो, राज्य मन्त्री हुनुहुन्थ्यो 2-3 महिनादेखि, 2-3 वर्षदेखि उहाँको सचिवालय थियो
त्यस्तै अब बिचबिचमा मन्त्रीज्यूहरू पनि बारम्बार परिवर्तन हुनुभयो। त्यो ट्रान्जिसनको पिरियडमा केही व्यवस्थापन गर्नुपर्ने भएकोले केही सवारी साधनहरू कर्मचारीहरू आएका हुन सक्छन्। उता शहरी विकास मन्त्रालयका उपसचिव तथा आन्तरिक व्यवस्थापन शाखा प्रमुख जीवनराज सेडाईले शहरी विकास मन्त्रालयले आवश्यक कर्मचारी दरबन्दी सिर्जना गरेर परिपूर्ति गर्न नसकेको हो भन्ने प्रश्नको जवाफमा शहरी विकास मन्त्रालयको मातहतमा रहेका कुनै पनि निकाय बीचको सम्बन्ध नङ र मासुको झैँ हुने बताउँदै मन्त्रालयले नियामक निकायको हैसियतले आफ्नो भूमिका निर्वाह गर्दा अर्को निकायलाई सहयोग र सहजीकरणको हिसाबले काम गर्नुपर्ने र मन्त्रालयको बाधा अडचनका कारण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका काम कारबाहीमा अप्ठ्यारो सिर्जना नभएको दाबी मात्र गर्दैनन्। सवारी साधन र कर्मचारीको विषयमा जहाँ आवश्यक हुन्छ त्यहाँ कर्मचारी परिचालन गर्ने, यद्यपि आफूलाई एकतर्फको कर्मचारी अर्कोतर्फ परिचालन गरेको थाहा नभएको जस्तो जवाफ दिए। एउटा बोर्डको त्यहीँको प्रयोजनको लागि प्रयोग भएको अन्य गाडीहरूको हकमा मन्त्रालयको आवश्यकता अनुसार विशेष गरेर माननीय मन्त्रीज्यूको सचिवालयमा प्रयोग गर्ने गरी गएको र अब आवश्यकता नपर्दा उहाँहरूलाई हामीलाई खाँचो पर्यो भन्दाखेरि तुरुन्तै त्यो फिर्ता गर्न अवस्थामा रहेको स्थिति हो। तर एकिन विवरणलाई हेर्ने हो भने मन्त्रालयमा हरेक पटक मन्त्री फेरिँदा मन्त्री, राज्य मन्त्री तथा सचिवको तोक लगाएको भरमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा करार तथा दैनिक ज्यालादरीमा कर्मचारी भर्ना हुने गरेको पाइएको छ। हुन त मुलुकमा भएका बेरोजगार युवाहरूलाई रोजगार दिनु राम्रो कुरा हो, तर हरेक मन्त्री पछि मन्त्रीको तोकमा कर्मचारी नियुक्त गर्ने प्रचलनका कारण मन्त्री फेरिएपछि रोजगार पाएका युवाहरू पुनः बेरोजगार हुने र त्यसले थप समस्या सिर्जना नगर्ला भन्न सकिन्न। कारण उनीहरूको आड भरोसामा परिवार तथा अन्य सदस्यहरू पनि बाँचिरहेका हुन्छन् भन्ने कुरा सम्बन्धित निकायले हेक्का राख्न जरुरी छ। समितिमा कर्मचारी र सवारी साधन मात्र दुरुपयोग भएको छैन, पूर्व पदाधिकारीहरूले आर्थिक अनियमितता समेत गरेको पाइएको छ, जसमा समितिका अघिल्ला पदाधिकारीहरूले विभिन्न शीर्षकमा आर्थिक अनियमितता गरेको पाइएको हो। महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36(3) अनुसार खर्च गर्दा खर्चको बिल भरपाई साथ लेखा राख्नुपर्ने उल्लेख छ। तर कार्यालयले सञ्चालन गरेको आइडिएस नेपाल अन्तर्गतको सामुदायिक जनचेतना तथा सहभागिता तालिम शीर्षकमा 2076 वैशाख 23 देखि 26 सम्म भएको तालिमका लागि 2075 चैत 18 मा बीएम उद्योग बागबजारबाट रु 1350 का दरले तालिममा सहभागिता जनाउनेहरूका लागि 30 वटा ल्यापटप ब्याग कुल 40,500 मा खरिद गरिएको थियो। तथापि उक्त तालिममा रु 500 का दरले 22 जनाले रकम बुझेको र हाजिरी भए पनि सो ल्यापटप ब्याग बुझिलिनेको भरपाई नभएकाले उक्त कारोबार पुष्टि हुन नसकेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिबाट अवकाश प्राप्त तथा अन्यत्र सरुवा भई गएका तत्कालीन पदाधिकारीहरूको नाममा लेखा परीक्षण अवधिसम्म बाँकी रहेको विभिन्न सामग्रीहरू फिर्ता प्राप्त गरी अभिलेख अद्यावधि गर्नुपर्ने, नभए बिको बमोजिमको रकम असुल गर्नुपर्ने भनिएको छ, जसमा तत्कालीन कार्यकारी समिति अध्यक्ष नरेन्द्र राज बस्नेतले 83,750 मूल्य बराबरको ल्यापटप फिर्ता नगरेको, 1,75,150 रुपैयाँ मूल्य बराबरको म्याकबुक एक थान, एचपी को ल्यापटप एक थान र एक बीटी को एक थान हार्ड डिस्क अवकाश प्राप्त तत्कालीन आयोजना प्रमुख आशिष घिमिरेले फिर्ता नगरेको पाइएको छ। त्यसैगरी अन्य निकायमा सरुवा भई गएका सिडी प्रभास श्रेष्ठले 2,88,150 रुपैयाँ मूल्य बराबरको डेल ल्याटिट्युडको ल्यापटप एक थान फिर्ता नगरेको र उनीहरूबाट बिको रकम असुल गर्नुपर्ने महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी तालुक निकायले अनेक गर्यो भन्दै गर्दा अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका पूर्व पदाधिकारी तथा समितिले पनि बदमासी धेरै गरेको प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले जारी गर्नु दुःखद कुरा हो। शहरी विकास मन्त्रालयले कर्मचारी तथा स्रोत साधनमा गिद्धे नजर लगाए झैं तालुक निकाय भएको हैसियतले समितिमा महालेखा परीक्षकको कार्यालयले उजागर गरेका विषयलाई टुङ्गो लगाउन जरुरी देखिन्छ। त्यति मात्र नभई आफू मातहत कार्यालयको कर्मचारी तथा स्रोत साधनको दुरुपयोग गर्नको सट्टा सोही निकायमा फिर्ता गरेर सहयोग गरे अभावमा काम कारबाही रोकेर बसेका अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई ठूलो राहत मिल्ने प्रतीक्षामा छन् समितिका पदाधिकारीहरू। तर तालुक निकायबाट समितिले गरेको अपेक्षा पूरा हुने हो या नहुने हो त्यो भने शहरी विकास मन्त्रालयको निर्णयमा
भर पर्छ। तथापि तालुक निकायले आफू मातहतका निकायले शक्तिको आड भरोसामा निमट्यान्न बनाउँदा उक्त निकायको काम कारबाहीमा चरम ढिलासुस्ती भएको उदाहरणहरू भने नभएका होइनन्। के तालुक निकायले आफू मातहतका निकायमाथि यस्तो कदम चाल्नु जायज हो? यो प्रश्नको विषय बनेको छ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।